दिन तिनीहरू अपराधीहरूलाई यातनातिर तिनीहरूलाई त्यति तिनको नङ निकालेर अनुसन्धान हुँदैन, तिनीहरूको नङ निकालेर तिनको हातमा किला ठोक्न पाउँदैन मानव अधिकार छ भनेपछि। तर मान्छे मारेर फाल्नलाई पनि मानव अधिकारले, कुन मानव अधिकारले भन्यो? कहाँ छ त्यो अहिले मानव अधिकार भन्ने? यदि अर्को दिन कसैले खोक्रा कुराहरू गरेर मानव अधिकार दुनियाँ दिवाना हो भनेर आउँछ भनेपछि फेरि नराम्रो होला। यो घटना जसरी विभिन्न 5 थर घटनादेखि लिएर निर्मला काण्डदेखि लिएर विभिन्न काण्डहरू तपाईँहरू हेरिराख्नु भएको छ, व्यापक सेयर गर्नुहोस्। र हामी युवाहरू अब एकजुट भएर यो हामीले कसैमा पनि हामीले यो जातीय विभेद भन्ने कुराहरू गर्नु हुँदैन। हामीहरूलाई जातीय विभेदका कुराहरू गर्नेहरू भने पनि तपाईँ होइन, तपाईँ हेरिराख्नु भएको छ, तपाईँ पनि जातीय कुरा गर्नुहुन्न, म पनि गर्दैन। हामी नेपाली हौँ, वी टु कास्ट आर हियर, मेल एन्ड फिमेल भनेर भनिरहेका छौँ। महिला र पुरुष हामी 2 जना मात्र कास्ट हो र बाँकी हामी सबै नेपाली हौँ भन्नेतिर लागिपरेका छौँ भने यी जातीय कुरा गरेर विभिन्न ठुल्ठुला कुराहरू गरेर यिनीहरूले विभिन्न राजनीतिक दलले यिनले राजनीतिकरण गरेर हामीहरूलाई लडाएर माराउन कटाउन र विभिन्न स्वार्थहरूमा लागिपरेका पनि हुन्। र एउटा अर्को कुरो के अवगत गराउन चाहन्छु भनेपछि यदि कसै व्यक्तिको नाममा किटानी जारी भइसक्यो भनेपछि त्यसलाई अनुसन्धानको लागि पनि नबोलाउनु भनेको कति ठुलो गल्ती हो। यदि पुनरावलोकनले के भनेको छ भनेपछि पहिला जुन किटानी जारी भयो त्यो निर्मला काण्डको पनि त्यो पहिलाको अनुसन्धान ठिक छ भनिसकेको छ पुनरावलोकनले पनि। भनेपछि किटानी जारी भइसकेपछि ती व्यक्तिमाथि पनि अनुसन्धानका लागि पनि नबोलाउने हो भनेपछि त्यो राजनीति भएको र अहिले यो नवराजको र नवराजका साथीहरूका लागि पनि विभिन्न चलखेलहरू भइराखेका छन्। र सांसदभित्र नै अनुसन्धान भइसक्यो, यिनीहरूको थुत्नो हेर, यिनीहरूको मुख हेर, यी विभिन्न यी कर्मचारीहरूदेखि लिएर यिनी प्रशासनका केही पुलिसहरूका लागि यिनीहरू यो वर्दी लगाएर यिनीहरू झुटो बोल्न लगाइएका छन् भनेपछि खबरदार तिमीहरूलाई त्यो शराब छ, ती युवाहरूको आँसुले तिमीहरूलाई शराब छ। अब त्यो गाउँ सिल गरेर इन 24 आवर्स यिनीहरूले पत्ता लगाएर मजाले लाग्छ मान्छे मार्न पुरै गाउँ खटिएको भने मेरो घरको अगाडि कोही मान्छे मर्यो भनेपछि के कति कारणले यो गाउँको पुरै अगाडिको घर नजिक मरेका मान्छे सबैलाई छोपेर लगेर अनुसन्धान हुन्छ। मैले मार्यो, अर्कोले मार्यो होइन नि, तर अनुसन्धानको लागि लगिन्छ भने त्यो गाउँ पुरै उल्टिएर मारेको हो भन्ने कुरा प्रष्ट छ। यहाँनिर त्यो मर्यो अरे कसरी थाहा भयो त तिनीहरूले सबै कुरो त्यो भित्र बालवटा र संसदभित्र बसेर थाहा पाइदियो हाम फालेर मर्याउनु भनेर कता चुतिया कुरा गर्छन्। त्यो हल्ला कुरा नगर्ने गर भने एउटा त बाघ हैनस् भाइ, त्यो को बोलेको छ संसदमा त बाघ हैनस् बुझिस्। मान्छे मारेर गरिबका छोरा मारेर भेरीमा फाल्ने र विभिन्न कामहरू गर्ने भनेपछि भोलिको दिनमा यदि जातीयकै कुरा गरेर यदि विभिन्न जातहरूमा डिभाइड भएर जातीय द्वन्द्वहरू मचाउन कसैले खोजेर स्वार्थ पुरा गर्न खोज्छ भनेपछि हामीहरू चाहिँ सचेत हुनुपर्छ। हामीले यो जातीयको नाममा हामीले हुलदङ्गा मचाउनुहुन्न, मार्नुहुन्न, तर जुन मान्छेले त्यो घटना घटाएको छ तिनीहरूले यदि जातीय विभेद र विभिन्न कारणहरूले त्यहाँ मारेको भन्ने कुरा छ भने तिनीहरूलाई डबल केस ठोकेर तिनीहरूलाई मार्नुपर्छ। र अर्को कुरा के भन्न चाहन्छु भने यदि तिनीहरूले सक्थे भनेपछि नि मान्छे मार्नै पर्छ भन्ने हुँदैन। त्यत्रा व्यक्तिहरू त्यत्रो पुरै गाउँ उल्टिएर मान्छे मार्नसम्म बाँधेर किलामा बाँधेर त्यहाँ ढुङ्गामा पछारेर तिनीहरूलाई त्यसरी मारेको छ भने तिनीहरूलाई किन तिनीहरूले सक्थे नि। भोलिको दिनमा हाम्रो छोरी अपहरण गर्न आयो होइन, यति राति छोरी अपहरण गर्न आयो, 19-20 जना लिएर लकडाउन उल्लङ्घन गरेर आयो भनेर पनि किडन्याप र लकडाउन उल्लङ्घनको गरेर उनीहरूलाई छोप्न त्यत्रो गाउँ थियो, त्यो छोपेर तिनीहरूलाई राखेर भोलिको दिनमा कानुन छैन। यदि कानुन छ भने जसरी तिनीहरूलाई निर्ममतापूर्वक हत्या गरेको छ व्यक्तिहरू ती युवाहरूको त्यसरी निर्ममतापूर्वक तिनीहरूलाई जिन्दगीभर आजीवन जेल कोचेर हुन्छ कि अरू देशमा फाँसी हुन्छ। तर यो देशमा सिस्टम नभए पनि आजीवन जेल कोच्ने सिस्टम छ, आजीवन जेल कोचियोस्। किनभने आजको दिन ती अपराधीहरूलाई पनि खुल्लेआम छोड्ने हो भनेपछि हिजोका दिनमा निर्मला पन्तका बलात्कारीहरूलाई खुल्लेआम छोड्या हुनाले अझै पनि निर्मला जस्ता कतिपय दिदीबहिनीहरू बलात्कार भइराखेको अवस्था छ। यदि निर्मलाको बलात्कारीलाई फाँसीदेखि लिएर आजीवन जेल कोचेको भए अन्य दिदीबहिनीहरूलाई बलात्कार गर्ने ती बलात्कारीहरू हाबी हुन पाउने थिएनन्। त्यसै गरी जसरी यो बलात्कारका काण्ड बढिरहेका छन्, निर्मलाको त केही भएन, फलानाको केही भएन, कसले गर्दा के हुन्छ भन्ने यस्ता भएका छन् यी कुकर्म गर्ने यी व्यक्तिहरू। अब यसै गरी तपाईँ हामी पनि मारिनेछौँ। यस्तै यी नालायकहरू यिनी पावर पैसा सत्ता पावरमा गरिब जनतालाई यसरी नै गरिब युवाहरूलाई यसरी मार्छन्, यिनीहरूले निर्ममतापूर्वक हत्या गर्छन्। यदि हत्या गरेर यिनीहरूले यसरी फालिन्छन् बोले तपाईँ हामी पनि मारिएर फालिन सक्छौँ र तपाईँ हाम्रो पनि हिसाब हुँदैन। र यो नियम कानुन र यो एउटा तराजु छ जुन न्यायको तराजु छ, यो न्यायको तराजु तोड्न हामी बाध्य हुनेछ। यो भाँचेर फालेर यो जनताको जनशासन हुन्छ, जनशासन चलाउँछौँ, युवाहरूले मार्छौँ, यिनीहरूलाई कुट्छौँ, धकेल्छौँ। को बाघ हो खाइदिने हामीलाई, खाएर देखाऊ तिमीहरूको बाउको दम छ भनेपछि यी नालायकहरूलाई यिनीहरूले जसरी यो उदण्ड मचाएर युवाहरूलाई मारेको छ यिनीहरूलाई मार्नुपर्छ। यो गाउँ पुरै सिल गर्नुपर्छ, पुरै गाउँ उल्टिएर जसरी मारेको छ यिनीहरूलाई छोड्नु हुँदैन।
भनेपछि हेर्नुहोस् पक्ष विपक्ष कसरी भयो यो अपराध हो भनेपछि त सबै एकजुट भएर अपराधीलाई समाउ भन्ने हुन्थ्यो नि हैन हैन ऊ खोलामा फाम फालेर मारे हो एउटा पक्षको भन्छ कांग्रेसले अर्को भन्छ नै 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 हैन हैन त्यो अनुसन्धान हुनुपर्छ भन्छ एउटाले यता अडान हाल्छ अर्कोले यताबाट अडान हालेर त्यहाँ बिगार्न र यहाँ ठुलठुला काण्डहरू मचाउन खोजिरहेका छन् किनभनेपछि यिनीहरूले त अपराधको समेत ठिक्का पट्टा दिएर ठेकेदार बनेका छन् हत्याराहरूले अपराधका लागि त राजनीतिकरण गर्न ढोक छेप गर्न कमाउन विभिन्न अवसरहरू खोजिरहेका हुन्छन् आफ्नो बाटो बनाउन सिडी चढ्न के गर्नु छ यही हो मौका यही घटना मौका हो भनेर विभिन्न घटनाहरू लकडाउनको कोरोना कहरमा समेत यिनीहरूले लुटपाट गरेर खाएको कुराहरू हामीले अवगत छ स्वास्थ्य सामग्रीमा मास्क चोर्यो सेनिटाइजर चोर्यो अर्को चोर्यो यिनीहरूले विभिन्न यी अवसर बनाइराखेका छन् यी काण्डहरूलाई विभिन्न यी अपराधहरूलाई अवसर बनाएर यिनीहरू अगाडि बढेका छन् भनेपछि यसरी गरिबको छोरो मारिन्छ र हिजोका दिनमा तपाईँलाई म यहाँ लेखेर दिन्छु हाम फालेर मर्या भन्ने मान्छेले आफ्नो छोरो त्यसको छोरो त्यहाँ मरेको भएपछि त्यसले अनुसन्धान नगरी हाम फालेर मर्या भनेर भन्न सक्थ्यो त्यो आफ्नो छोरा मार्न सक्छ भोलिको दिनमा अपराधी पत्ता लाग्यो भनेपछि उसले त तेरो छोरो मार भनेर मार्न लगायो भने उसले मार्छ आफ्नो छोरो भनेपछि उसलाई छोडिदिन्छ लुजा त्यस्तो भावा कुरा गरेर यहाँ दुनियाँ दिवाना गरेर सबैतिर भयावहित बनाउने अहिलेसम्म हामी निष्पक्ष रूपले छानबिन होस् मान्छे मार्न पाइँदैन भनेर हामीले आवाज उठाइराख्दाखेरि राजनीतिकरण गर्न खोज्यो यिनीहरूले त्यही भएर हामी आफ्नो आफ्नो ठाउँबाट सबैजना आवाज उठाउँ र यदि यस्तै हो भनेपछि हामीलाई यो लकडाउन सक्डाउन बाल मतलब भएन हामी त्यही गएर भए पनि अब प्रतिकार गर्न तयार छौँ यसरी मान्छे मार्न पाइन्छ युवाहरू मारिदिने त्यसरी तपाईँहरूले त्यो व्यापक रूपले तस्बिरहरू देखाउनु भएको छ कति दुखी होला तिनीहरूको आफन्तमा कति तिनीको आमा तडपेकी छिन् आफ्नो छोराको माया हुँदैन गरिब जनताको छोरा त्यसरी मारिदिने त्यसरी हामी पावर देखाउने पैसाको पावर देखाउने यो हुँ ऊ हुँ भन्ने यिनीहरूले कतिसम्मको यति गलत गरेको छ यिनीहरूलाई अपराधको हिसाबले यिनीहरूले जिन्दगीभरि यिनीहरूले कहिले जिन्दगीमा यस्तो किन गरेथ्यौँ भन्ने पस्तावा भएर आजीवन जेल कोचिएन भनेपछि यिनीहरूलाई ठाउँको ठाउँ ठेगान हामी पनि लगाउँछौँ मान्छेका थोपडाहरू हामीले पनि मिडियामा विभिन्न ठाउँमा आइसकेका छन् हामीले पनि चिप्या छौँ खबरदार तिमीहरू विचार गर्यो अपराधीहरू हत्याराहरू तिमीहरूको घोक्रे ठ्याग लगाउन तिमीहरूको नि पाता कस्नको लागि नि हामी युवाहरू केही युवाहरू मात्र काफी छौँ बुझ्यौ अँध्यारोमा अनुमनाएर केटाहरूलाई छोपेर बाँधेर मारेका छौँ भनेपछि हामी खुल्लेआम दिन दिहाडै तिमीहरूको पनि यदि हामीले गरेनौ कर्मकाण्ड तिमीहरूका हात खुट्टा भाँचेर फालेनौ भनेपछि यो कुरो याद लेखेर राखिस् यो पश्चिम हो यहाँ हामी यो पश्चिमबाटै यो पश्चिममा गुण घटेको छ यो पुरै देशभरि नै यसरी नै युवाहरू गरिबको छोरा मारिन सक्छन् तब हामी सचेत हुनुपर्छ आज ऊ मारे मतलब छैन अर्को मारे मतलब छैन अर्को मारे मतलब छैन पढे देश के हो यो कानुनी राज्य हो भन्ने कानुन छ हामी गर्छौँ भन्ने तर त्यहाँ राजनीतिकरण घुसाउने पैसा छ पावर छ सबैको छ भनेर गरिबका छोराछोरी मारिदिने यस्तो कानुनको तराजु भाँचेर फाल्छौँ हामी यो नालायक नेतृत्व निर्मला काण्ड खै अब हामी हरेक काण्डहरूको तिमीहरूको जसरी बलात्कार गर्यो भने गरे जान्छ कुट्यो भने कुटे जान्छ मार्यो भने मारे जान्छ जे गर्दा पनि छुट छ भन्ने हाम्रो त माथि पावर छ प्रशासन छ हाम्रो त काका मन्त्री छ फलानु मन्त्री छ ढिम्कानु मन्त्री छ भन्दै पावरहरू देखाएर गरिब जनतालाई नदेखा अब तिमीहरूको दिन गयो तिमीहरूलाई नि अब लखेटेर तिमीहरूको छातीमा भाला रोपिन्छ तिमीहरूलाई लखेटी तिमीहरूलाई जसरी ती युवाहरूलाई मारिएको छ ती व्यक्तित्वहरू हामीले कहीँ न कतैबाट दबावमा राखेको छ भने त्यहाँ प्रत्यक्षदर्शी एकजनाबाट पनि हामीले प्रत्यक्ष यिनीहरूले मारेको भन्ने थाहा पायो भने तिनीहरूलाई छोपी त्यो मृत्युको बदला मृत्यु लिन्छ बुझ्यौ एउटा कुरा याद राख्यो यो ती अपराधीहरूको कानसम्म पुगो सेयर गर्नु होला तिमीहरू कहीँ कदाचित त तिमीहरू छुट्दैनौ गलत गर्ने मान्छेले समय थोरै अलि ढिलो चाँडो होला तर तिमीहरूको हात खुट्टा भाँचेर जिन्दगीभर तिमीहरूको त्यो किडा पर्ने बनाएन भनेपछि ती पापीहरूलाई त समय र स्टोरले हेरिराखेको छ बुझ्यौ तिमीहरू हेप्ने मान्छेलाई दुनियाँ दिवाना भन्ने तिमीहरू यदि सक्छौ भनेपछि मलाई यहाँ काटेर खुन्देका यदि जातिकै कुरा गर्ने हो भनेपछि तिमीहरू मान्छे काटेर निलो खुन्देका निलो तेरो बाउको निलो खुन्देका तेरा बाउहरूको कसैको छ भनेपछि नालायकहरू तिमीहरू जथाभावी कुरा गर्ने नालायकहरू उल्टो कुरा गर्ने हामीले यहाँ हामी देखिराखेका छौँ साला चोरहरू तिमीहरूको के सोचा हो तिमीहरू कति ठुलो हुन खोजेको नालायकहरू तिमीहरूका करतुतहरू हेर्ने हो भनेपछि तिमीहरू यो धरतीका बोझ हो तिमी पापिष्टहरू तिमी अपराधीहरू तिमी अपराध गरेर मान्छे मारेर तिमीहरू ज्यान मारा खुन खाने अर्काको नालायक चोरहरू दलाल र हत्याराहरू अनि तिनीहरूको बचाउमा लागेका केही पार्टीका झोले र पार्टीका मन्त्री हो भनेर पद पावरमा पुगेर तिनीहरूले बचाउतिर लागेका छन् भने तिनी महाअपराधी हुन् ती महाअपराधीहरूलाई पनि लखेटी मार्नुपर्छ अब अरूका छोराछोरी मार्न पाउने हामीले मार्छु भन्न पनि नपाउने वाह क्या गजब छ वाह
गजब छ यार, गजब छ। मानव अधिकार छ भन्छन्, प्रशासन छ भन्छन्, वाह सबै कुरो छ भन्छन् यिनीहरूले। हाम्रो त देशमा मानव अधिकार छ, नियम छ, कानुन छ भन्छ, वाह केटाहरू मारिदियो 6 जना, पेट्टे पारेर मारेर फालिदिइसक्यो। अस्पतालबाट सबै रिपोर्टहरू आइसकेपछि अस्पताल भन्दा पनि एउटा ठुलो भइरहेछ त्यो अब मुखबाट कस्तो शब्द छुट्ला जस्तो भइसकेको छ। त्यो एउटा त्यो नालायक त्यसको नाम के भन्छन्, त्यो के गर्दन भन्छ, के भन्छ त्यसको गर्दन छ नि, त्यसको गर्दन विचार गरिस्, त्यो गर्दन के नामहरू त्यो म त नामै पनि। त्यसले के भनेको छ भनेपछि अरे यार हस्पिटलको रिपोर्ट आइसक्यो कि मान्छे यदि जिउँदै पानीमा गएर डुब्यो भनेपछि पानी पिएर मर्छ, तर मारेर फालेको भएपछि पानी पिउँछ? मारेर फालिदियो भने पानी पिउँछ? पिउँदैन नि, पानी छैन, मारेर फालिएको हो, स्पष्ट त्यहाँ छ। र अर्को उसको साथीहरूले विभिन्न व्यक्तित्वहरूले विभिन्न मिडियाहरूमा सबै आइसकेका छ र केही त्यहाँ झोले पत्रकारिता र पत्रकारहरू घुसेर तोडफोड गरेर कसैलाई सिकाएर यस्तो होइन यस्तो बन, यस्तो होइन यस्तो बन भनेर त्यहाँ राजनीतिक दलहरूबाट विभिन्न राजनीतिका अपराधी र हत्याराहरूका पत्रकारहरू पनि घुसेका छन् भनेपछि अब हामी पनि त्यही घुस्छौँ। त्यस्ता पत्रकार छन् भने तिनीहरूलाई लकेट तल पुगाएर आउँछौँ। तिनीहरू क्यामेरा स्यामेरा भाँचेर उल्टा समाचार बनाउने, अपराध लुकाउन खोज्ने ती चोरहरूको पनि अब पालो दिनुपर्छ, हामीले छोड्नु हुँदैन। यदि तपाईँहरू आफ्नो ठाउँबाट आवाज उठाउनुहुन्न भनेपछि भोलिको दिन तपाईँ हामीलाई पनि यसरी नै यस्तै हत्याराहरू धेरै हाबी भएका छन्। यिनीहरू सोमा आएका मात्र हुन्, यस्तै अपराधीहरू धेरै छन् तपाईँ हाम्रो समाज वरिपरि घुमेका। यी अपराधीहरूलाई हामीले छोड्यौँ भने भोलिको दिन तपाईँ हामीलाई पनि यही बोलेको मूल्य चुकाउनु पर्छ र हामीलाई मारेर फाल्छन्। यो लेखेर राख्नुहोस्। यहाँ कुरा कस्तो हो भनेपछि यदि यिनीहरूले यति कुरो भन्छु, एउटा हेपा प्रवृत्ति गर्यो भनेपछि नि, यदि हेपा प्रवृत्ति गर्यो भने पुरै देशमा यदि दलित वर्गहरू भनेर यिनीहरूले हेपेकै गरेकै हो भनेपछि यो म चाहिँ आफ्नो मुखबाट भन्दिनँ, मलाई आई ओन्ली नो द मेल एन्ड फिमेल टु कास्ट। बट यदि कसैको सोचमा यो छ र म ठुलो म बाहुनु भन्ने दुनियाँ दिवाना यिनीहरूको दिमागमा छ भनेपछि भोलि अर्कै आफ्नो एउटा धर्म बनाएर यिनीहरू लड्यो भनेपछि नि हाम्रो यी दाजुभाइ दिदीबहिनीहरू जसलाई तिमीहरू दलित भनेर हेपिराखेका छौ, यिनीहरू लड्यो भनेपछि भोलिको दिनमा जातीय युद्ध भयो भने यो नेपाल रहँदैन, बुझ्यौ? पहिलो कुरो त साला नेपाली भएर बस्न सिक। तिमीहरूको खुन काट, तिमीहरूको खुन रातो र पहेँलो र हरियो कालो निलो विभिन्न कुराहरू देखाइदे, त्यसपछि मेरो मुखनिर आ, तेरो मुखनिर यो घाँटी रेटाउन तयार छु। लुजा कोही पनि छ भने यहाँ ठुल्ठुलो कुरा गर्ने मुलाहरू बहुत ठुलो बन्यो। धेरै मान्छे देखिरहेको छु यहाँ, म कुलको कुरा गर्छ, नुनको कुरा गर्छ, दुनियाँ दिवाना गर्छ। साला तिमीहरूका करतुत आफ्ना भित्र आफू हेर, आफूलाई ऐनानिर उभिएर आफ्नो भित्री मनको पाप हेर। सालाहरू यो संविधान संशोधन गर, शब्द संशोधन गर भन्छ, यदि शब्द मात्र परिवर्तन गरेर होइन, नालायकहरू तिमीहरूको सोच परिवर्तन भएन भने तिनीहरूको जिब्रो काटेर फालिन्छ। शब्द परिवर्तन गरेर हुन्छ, सोच परिवर्तन गर्यो मान्छेले गर्नु पर्यो। अला गरिबको छोरा मारेर फालिदियो, उता कसैले जातीय विभेद गरेर द्वन्द्व मचाउन खोजिरहेछ, उता कसैले यस्तो हो भन्छ। काठमाडौँ बसेर भुक्या छ, खै यो प्रशासन पनि यार मलाई त अचम्म लागिसक्यो यार। यत्रो दिन भइसक्यो यार, मान्छे मारेर फालिदिएर त्यहाँ जलाइ पनि सक्यो, तरी छैन यार के अनुसन्धानको। म त अत्तो पत्तै देख्दैन, कति छोडिदियो भन्छ, कति राख्यो भन्छ। अनि गर्न खोज्या के हो यिनीहरूले? गर्न खोज्या के, भन्न खोज्या के? खोजेकै हो त? ती मार्नेहरूलाई त हामीले पनि त्यो छोपी मार्नुपर्ने अवस्था बनाएकै हो त? ए त्यस्तो हो भने सिधै खोज मार भनिदियो, हामी मार्छौँ, हामी खोज्छौँ। साला मारका बदला मार हान्छौँ। लु त्यस्तो पनि हुन्छ यार? के त अनुसन्धान तुरुन्त होस्, पुरै गाउँ उल्टिएर मान्छे मार्न जान्छ भनेपछि पुरै गाउँ सिल होस्, फुल गाउँ पुरै गाउँ सिल होस्। त्यो पुरै गाउँ सिल भएर हिजोको दिनमा मान्छे कोही गाडीले किल्चेर पनि तपाईँको घरको अगाडि रोडमा घर हो भनेपछि, तपाईँको अगाडि खस्यो भनेपछि त्यहाँको मान्छे सोध्छ कसले मार्यो, यो कहाँबाट आयो, के आयो भने खोजी नीति पनि हुन्छ। भनेपछि यहाँनिर खोजी नीति हुन्छ, सबैलाई लग्छन्। पडोसीमा पनि कोही मऱ्यो भनेपछि यो घरमा के भएको थियो, झगडा भयो के भयो भने अनुसन्धानको लागि गाउँघरको पनि लग्छन् भने त्यो त पुरै गाउँ उल्टिएर मार्यो भन्ने खबर जुन छ एकदमै गलत छ, एकदमै आपत्तिजनक छ। घोर विरोध गर्दैछु म, रात दिन हेरिरहेको छु यही कुराहरू, म सञ्जालमा हेरिराखेको छु सबैतिर। तर अब अन्तिममा जब राजनीतिकरण गर्ने कुराहरू, राजनीतिक खेल्न लागेको कुराहरू हामीलाई यहाँ प्रष्ट हुँदाखेरि हामी हाम्रा विभिन्न व्यक्तित्वहरू समेत सबैजना एकैसाथ आवाज उठाउने भने हामी लाइभमा उपस्थित भएका छौँ। हामी लाइभमा मात्र होइन, हामी ताल पर्यो भनेपछि यी घटनालाई पनि अनुसन्धान नगरेर निर्मला काण्ड र विभिन्न 5 थरका काण्ड जस्ता विभिन्न काण्डहरू मचाएर यसलाई ढाकछेप हुन्छ भनेपछि यी मारेको बदला भोलि हामीलाई पनि मार्छन्, हामी छोड्न तयार छैनौँ।
र यस्तै बेलामा अर्को कुरा के थप्न चाहन्छु भनेपछि यी नालायक नेतृत्वले यस्तो दुःखद घडीमा कोरोना कहर र विभिन्न आपद हामीमाथि आइपर्दाखेरि कसैलाई एमसीसी चाहिएको छ, कसैलाई के चाहिएको छ, कोही मान्छे मार्नतिर छन्, कोही घाँटी रेट्नमा छन्। कहिले अब यी मान्छेहरू यो कहिले समाज सुध्रिन्छ, कहिले भन्ने कुराहरूमा हामी एकदमै चिन्तित छौँ। भोलिको दिनमा अपराधहरू बढ्छन्। तपाईँ अब हाम्रो पनि विभिन्न दाजुभाइ दिदीबहिनीहरू छन्, एउटा प्रेम गर्नु अपराध थियो यार, ठिकै छ, लगेर गयो त्यत्रो मान्छे भनेपछि के तिमीहरूले मारिहाल्नुपर्छ भन्ने थियो र? लग्यो 19 जना लग्यो, धेरैहरूको चासोको विषय यही छ। ठिक छ, कुरो गर्छ, यहाँ भन्छ गर्छु, के भन्छ 19-20 जना लगेर जानु गलत हो, राति बन्यो। अरे एउटा उत्साह हुँदैन यार, तिमीहरू गर्दैनौ त्यस्तो ठाउँमा। अब गाउँ ठाउँको कुरो हो, रुकुम जस्तो त्यो दुर्गमको कुरो हो, त्यहाँनिर आएर चुप्प लागेर होइन गयो। अब केटाहरू अर्को आयो जाउँ यार, भाउजूले आउने त आउने, जाउँ भन्ने कुराहरू भइगयो त केटाहरू गए। वहाँ गएर न के बन्दुक लगेर गए, न के हतियार मिल्यो, न बन्दुक लगेर गए, न खुकुरी लगेर गए, न कहीँ काटेर आउनुपर्छ त्यसको परिवार भनेर गएका पनि होइनन् भन्ने कुराहरू त कहीँ छैन नि। तर तिनीहरूले लखेटेर मारेको भन्ने इभिडेन्सहरू थेरै आएको छ भनेपछि तुरुन्त किन कारबाही हुँदैन? किन त्यो कुराहरूलाई अनुसन्धान टिम बनायो, यो बनायो भन्छ, अब पुग्नेवाला छ, अब छोप्नेवाला छ। के कुरा यार गर्नु यार, कस्तो दिमाग, कस्तो यिनको गिद्दी कस्तो छ भने यार हरेक घटनामा चाहिँ रोकिहाल्ने के भनेपछि यहाँ मारिन्छ गरिबको छोरा भन्ने कुरा प्रष्ट भइएछ। यदि यो घटनाको टुङ्गो लगाएनन् र जिन्दगीभर यस्तै गलत क्रियाकलाप गर्ने, दादागिरी गर्ने, मान्छे मार्ने व्यक्तिहरूलाई यदि यिनीहरूले छुट दियो भनेपछि भोलि हामी पनि मारियौँ भने यो सोच फेरि त एउटा विद्रोह गर्नै पर्छ, मार्नै पर्छ यस्ता अपराधीहरूलाई खोजी पनि। हामीलाई कसै नियम कानुनको तराजु त अझै टुटिहाल्छ नि त। पहिल्यै टुट्यो, निर्मला काण्डदेखि लिएर विभिन्न काण्डहरूमा त मान्छे मर्दा कतिपय ठाउँमा यी न्याय त टुटिसक्यो। त्यो तराजु बराबर झुकावका साथ किन उठ्दैन भनेपछि अब पनि यो उठ्दैन भने यो अन्तिम घटना, यसपछि चाहिँ हामीले विद्रोह उठाउनै पर्छ, छोड्नु हुँदैन। यो कुरो चाहिँ 100% म लेखेर दिन्छु। अब सबैजना साथ समर्थन भएर एकजुट भएर यस्ता क्रियाकलापहरू विरुद्ध हामीले बोल्नुपर्छ। र अपराधीहरूले अपराधी मान्छे मारिसक्यो, त्यो मारिसकेपछि ठिक छ, तिमीले मार्यौ, तिनीहरू त मर्यो, स्वर्गमा गयो बिचारा, हार्दिक श्रद्धाञ्जली। तर तिनीहरू जिउँदै मर्नुपर्छ भने मेरो जिउँदै मरेसरी हुनुपर्छ। तिमीले जिन्दगीभर जेलभित्र चिसो हावा खाएर बस्नुपर्छ। तिनीहरूलाई बाहिर के हो, फ्रिडम के हो, स्वतन्त्रता के हो भन्ने कुराहरू, स्वतन्त्रता के हो भनेर तिनीहरूलाई यस्तो आपद फुटोस् कि त्यो भित्र बाउन्ड्रीभित्र त्यो बन्द कोठाभित्र जिन्दगीभर यिनीहरूको जिन्दगी सडाउन पाइयो भने मात्र एउटा आवाज हुन्छ कि न्याय छ भन्ने कुरो। यदि छैन, त्यहाँ फितलो गरेर कोही मन्त्री छ, कोही केही छ, ज्याक लगाएर अब सबैले व्यापार जस्तै एउटा ठेकापट्टा लिएको जस्तै गरिसक्यो। एउटा अपराधलाई पनि ठेकापट्टा लिएर ल यति बचाउँछु, यति हुन्छ, ल यसो गर्छु, उसो हुन्छ भनेर यो बार्गेनिङ गर्ने हो भनेपछि बार्गेनिङ गर्नेहरूलाई पहिला रोप्नुपर्छ, पहिला हान्नुपर्छ यिनको टाउकोमा हतौडा सिधै। मैले भन्ने यति हो त, मैले गर्ने पनि यति हो, गर्ने भने यति बोल्यो होइन। हामी भोलिको दिनमा एकजुट भएर हामी त्यो ठाउँमा नि गएर प्रत्यक्ष रूपले अझै अर्को काण्ड माछिएला। सिधै यो मेरो खबरदारी हो, ओपन सोसियल मिडियामा सार्वजनिक रूपमा यो मेरो खबरदारी हो। यदि त्यो घटनाको बारेमा सत्य तथ्य अनुसन्धान भएर त्यो एउटा बोलिरहेछ नि म पनि थिएँ भनेर, अरे तिर्को पलासले तिर्को नङ निकाल भन्छु कि म, अनि त्यो बोल्छ त्यसको नङमा किला ठोक, मासु पलाइहाल्छ, केही हुँदैन, मासु पलाउँछ, त्यसको हानिदिने किला हानेर त्यसको हातमा छेडेर त्यसले आफै बताउँछ कोले मार्यो, के मार्यो, कसरी मार्यो। अब प्रभावकारी बनाउँदैन अनुसन्धानलाई भनेपछि त मार्यो यार। अब यहाँ त्यो कुरो हुँदैन। अब हामीले जसरी पनि हुन्छ हामी आवाज उठाउँ, यो आवाज दबिँदैछ भनेर तपाईँहरू माझमा लाइभ आएको हौँ। यहाँ राजनीतिकरण हुँदैछ भन्ने कुराहरू सबैजनालाई अवगत नहोला। राजनीतिक पार्टीहरूले दुई फ्याग हुनु भनेको के हो त अपराधमा? एउटा पार्टी यतापट्टि लागेको छ होइन, त्यो हाम फालेर मर्या भन्छ, अर्को पार्टी के लागेको छ नै, एउटा कुराले एउटा सही गरे, एउटा अर्को आडो हाल्छ कि आडान हाल्छ। त्यो अपराधमा पनि आडान हालेर राजनीतिकरण गर्नु भनेको त्यसलाई दबाइदिनु हो। त्यति मान्छे त्यसरी निर्ममतापूर्वक मारिएका छन्। हामी हेरिराखेका थियौँ, अनुसन्धान भइरहेछ भनेर हामीले विभिन्न ठाउँमा हाम्रा विभिन्न अग्रज व्यक्तित्वहरूले कुरा गरिराख्दाखेरि हामी चुप्प थियौँ, हामी बोलेका थिएनौँ। अब तिनीहरूले त्यहाँ फितलो गरिराख्छ भन्ने कुराहरू विभिन्न अग्रजहरूले सबैजनाले एकदमै यस्तो माहौल भइसकेपछि हामी पनि चुप लाग्न सकेन, हामी बोल्छौँ। हामी इभन कि हामी मैदानमा उत्रेर ठोक्न सक्छौँ यी चोर फटाएर। भोलि गरिबको छोरो यार, तिर मारिदिने ती त्यस्तो हामीले भनेको छैन। ऊ मात्र मर्या छ, विभिन्न व्यक्तित्वहरू मर्या छन्, सबै मर्या छन्। सबै किन मार्यो किन?
केही छ यहाँ कुर्दिनेहरू सामाजिक सञ्जालका यिनीहरूलाई पनि अलिकति डोज दिनु पर्यो कि लास्टतिर लाइभमा के छ ठुल्ठुलो कुलघरान बन्दैछस् ह कहाँनिर लेखिया छ तेरो निधारमा कसको निधारमा लेखिया छ यहाँ मलाई कुरो गर्छ ठुल्ठुलो कुरा कोही पनि नगर हेर केटा म भन्दैछु तिमीहरू ठुल्ठुलो कुरा गर्छ भने तिमीहरू बाहेक गयो तिमीहरू काम छैन फेरि मारकाट बाहेक के हुँदैन नेपाली दाजुभाइ भएर एकजुट भएर बस्ने हो नेपालमा के कस्तो अवस्था छ के स्थिति भइसकेको छ त्यो बाहिर बसेका दाजुभाइहरूले पनि हेरिराखेका छन् मिडियाको आज भोलि अनलाइनको जमाना हो र यहाँ यस्तो भयभीत भइसकेको बेला तिमीहरू त्यो हल्ला खोक्रे कुरा नगरे हो भाइ यो खोक्रे कुरा गर्ने यो तुना ताएको कुरा लेख्ने मैले त्यो थोडी हुन्छ यार त्यस्तो कुरा गर्ने हो हामीले त एउटा एकदम सकारात्मक सोच लिएर अगाडि बढ्ने सबैजनालाई कसरी यो घटनालाई चाहिँ यसरी अपराध गर्यो यार भोलि हाम्रो भाइ छोरा पनि मारेलान् भन्ने कुराहरूलाई गम्भीरतापूर्वक लिनुपर्ने ठाउँमा लयमा हिँडेको छ के लेख्या छ सञ्जालले केही हुँदैन नसोच भाइहरू सञ्जालले गर्दाखेरि धेरै कुरो भएको छ यो सञ्जालको कुरो मात्र हैन यो त कतिपय थाहा नभएका दाजुभाइ दिदीबहिनी जति पनि छन् उनीहरूलाई अवगत हो कि यहाँ राजनीतिकरण हुँदैछ यो राजनीतिकरण हुँदाखेरि हामीले यो रोक्नुपर्छ यो राजनीतिकरण हुन दिनु हुँदैन हरेक एक अपराधीलाई छोड्नुपर्छ भन्ने र त्यत्रो पुरै गाउँ पुरै उल्टिएर यार आएको छ भनेपछि यार त्यसरी मारेछ भनेपछि यार कतिसम्म तपाईहरु कतिसम्म हामी के लाटा अन्धा हो र यार यिनीहरूको हातमा कानुन सबै कुरो छ भनेर यिनीहरूले हामीले लाटा अन्धा बनाइदिने हामी प्रत्यक्ष देखिरहेको छौं नि यार ल खेट्यो मार्दियो हैन एक आधजना कहाँ अलमलियो कुरो हो बाइकी कुरो त्यहाँ प्रष्ट देखिया छ भने मार्दिने त्यसै मान्छे मारेर फालेर उसपछि ठुलठुला कुरा गर्ने काठमाडौँ साक्षर भवनमा बसेर दुनिया दिवाना कुरा गर्ने के हो विचार के छ यिनीहरूको हरेक कुरामा यार यो कुरा गर्यो यो हैन भन्छ अर्को कुरा गर्यो अर्को हैन भन्छ अब लास्ट मान्छे मारेको कुरा यो पनि हैन भन्छ यस्तरी हुन्छ यस्तरी हुँदैन यी मार्नु पर्छ यिनका लगाउनु पर्छ जुत्ता हान्नु पर्छ यिनलाई जिन्दगीभर छडाउनु पर्छ म त यही भन्छु मेरो यही हो अन्तिम माग मलाई यहाँ जातिको कुरा गरेर भेदभावको कुरा गरेर यहाँ झगडा गर्नु छैन मेरो एउटै मात्र सोच छ हामी नेपाली हो हामी महिला पुरुष दुईटा मात्र जाति छ हामी नेपाली हौ न त हाम्रो हिमाल मधेस पहाड तराई सब एक हौ भनेर हामी एकजुट भएर अगाडि बढौँ र यस्ता क्रियाकलाप गर्ने व्यक्तिलाई तुरुन्त कडा कडा कारबाही गर्ने र एकजना हामी यतिजना हेरिराखेका छौँ भनेपछि तपाईहरुलाई प्लिज विनतीपूर्वक म भन्दछु शब्दहरु भन्दैन आफ्नो सोच बदलाउँ र महान सोचका व्यक्तित्वहरु नै अगाडि बढ्छन् र केही सफलता हासिल हुन्छ यी यस्ता भरौटे पुराउटे दुनिया दिमाना कुरा गर्नेहरुको यिनीहरु आफै लास्टमा लज्जित भएर यिनीहरु ऊ भन्दा पनि लास्टै गराउँछन् यिनीहरुको न कुनै लक्ष्य हुन्छ न कोही भिजन हुन्छ उल्टा कुरा गर्ने यो कुरा गर्नुमा हामी सहमत छैनौं यो कुरामा हामी एउटै मात्र सहमत छ कि ती अपराधीहरुलाई कडा भन्दा कडा कारबाही गरिनुपर्छ तिनीहरुका पाता कसिनुपर्छ तिनीहरु जिन्दगीमा अर्को चोटी तिनीहरुलाई मिलेको सजायले गर्दा अर्को त्यो अपराध गर्नको लागि अब जाजरको त्यो रुकुम सम्झेर तिनीहरुको कट्टुमै मुत आओस् होला अर्को चोटी त्यस्तो घटना नहोस् जो घटिसक्यो तर अब घटाउने व्यक्तिहरुलाई तिनीहरुको स्वर्गमा बास होस् तिनीहरुको आत्माले शान्ति पाउँछ तिनीहरुलाई चाहिँ तिनीहरुको न्याय पाउनुपर्छ तिनीहरुको घर परिवारले न्याय पाउनुपर्छ भन्ने जस्ता कुरा गरौँ त्यो फलाना शहीद बनाइदिन्छु यो गर्दिन्छु उ गर्दिन्छु त्यस्ता कुराहरु हामीले यो नलमलाए पनि हुन्छ हैन न्याय चाहियो मान्छे मार्ने अपराधीको सही ठेगानमा ल्याएर त्यसको जसरी पनि हुन्छ व्यवस्था गर्नु पर्यो यो राज्य कानुनी राज्य हो भने यदि यो कुरो पनि फिलिलिली भयो भनेपछि यो सोच कि जसले जे गर्दा पनि हुन्छ त्यसपछि हामी के गर्ने त्यो हेरौँला बाइ कुरा अन्तिममा मेरो यही हो च्यालेन्जै हो पुरै फुल सोसाइटीमै पुरै सार्वजनिक रूपमा मेरो च्यालेन्ज यही हो यो घटनाले यदि यो घटनामाथि पीडितहरूले विभिन्न घटनाहरूको न्याय पाउँदैनन् भनेपछि यहाँ पछि त न्याय सकियो जसले जे गर्दा पनि हुन्छ भन्ने यति आभास हुनेछ र युवाहरूले कस्तो कदम चाल्छ र कहाँनिर हामीले के गर्नुपर्छ त्यो हामी पनि हेरौँला यति भन्ला यो च्यालेन्जै हो खबरदारी मान जेसुकै मान यो प्रशासन विभिन्न व्यक्तित्वहरू जो पनि जेसुकै मानुन् भोलिको दिनमा तपाईहरुका पनि बालबच्चा छन् तपाईहरुका पनि छोराछोरी छन् तपाईहरुका पनि दाजुभाइ होलान् कहीँ कतै मारियो भने घटनाहरू याद गराइदिउँला यति कुरा भन्छु हेरेर साथ दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्कार भन्न चाहन्छु र यो छोटो मिठो लाइभबाट तपाईहरु माझबाट ओजे भन्न चाहन्छु नमस्कार जय स्वाभिमान।